प्रदेश विशेषमा आज हामीसँग हुनेछन् अछाममा पहिरोमा परि 17 को मृत्यु, 6 जना बेपत्ता, बर्दिया र कञ्चनपुरमा करिब 1300 घर डुबानमा। आगामी निर्वाचनमा नीति र सिद्धान्तमा अडिग नेताको खोजी, समृद्धिको सपना पूरा नहुँदा जनता निराश। सुदूरपश्चिममा चिकित्सा शिक्षा र स्वास्थ्य सेवाका लागि डाक्टर केसी 6 दिनदेखि अनसनमा, स्थानीयको पनि साथ। र दोलखाको दुर्गम बस्ती लप्चीमा खाद्यान्न सङ्कट, 3 वर्षदेखि चीनले सीमा नाका नखोल्दा समस्या। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक डडेलधुराको भागेश्वर मन्दिर पर्यटकीय केन्द्र बन्दै गरेको सामग्री आज हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints. सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश सभाका सदस्यहरूको औपचारिक रूपमा विदाय गरिएको छ। बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्माले प्रदेश सभाका सदस्यहरूको विदाय गरेका हुन्। बागमती प्रदेश सभाको अन्तिम 10औं अधिवेशन गत साउन 9 गते अन्त्य गरिएको थियो। त्यसयता प्रदेश सभाको बैठक बसेको छैन। बागमती प्रदेश सभाले 5 वर्षको अवधिमा मूल 55 र संशोधन 15 गरी 70 वटा विधेयक पारित गरेको छ। पाल्पामा डेङ्गीका बिरामी बढेका छन्। साउन र भदौमा मात्रै 101 जना डेङ्गीका बिरामी भेटिएका हुन्। पाल्पा र रामपुर अस्पतालमा किट अभावमा डेङ्गीको परीक्षण नै नहुँदा सेवाग्राहीले महँगो शुल्क तिरेर अन्यत्र अस्पताल धाउनुपर्ने बाध्यता छ। यस्तै अर्घाखाँचीमा पनि डेङ्गी र स्कर टाइफसका बिरामी बढेका छन्। जिल्लामा 211 जना डेङ्गी संक्रमित भेटिएको र 126 जनामा स्कर टाइफस संक्रमण पुष्टि भएको जिल्ला अस्पताल अर्घाखाँचीले जनाएको छ। 5 थरको फिदिममा 5 दिने निशुल्क आँखा शिविर सञ्चालन गरिएको छ। फिदिम नगरपालिका र जनसेवा समाज 5 थरको सहकार्यमा आँखा शिविर सञ्चालन गरिएको हो। शिविरमा मेची आँखा अस्पताल झापाका चिकित्सकहरूले आँखाको अपरेसनसँगै परीक्षण, औषधि र चस्मा वितरण गरेका छन्। हामीसँग बाँकी नै छन्। डडेलधुराको भागेश्वर मन्दिर पर्यटकीय केन्द्र बन्दै, नाटक महोत्सवमा विराटनगरका विद्यार्थीको रुचि र सुदूरपश्चिममा चिकित्सा शिक्षा र स्वास्थ्य सेवाका लागि डाक्टर केसी 6 दिनदेखि अनसनमा, स्थानीयको पनि साथ। प्रदेश विशेष presented by Asian Paints. ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अछामको विभिन्न स्थानमा भारी वर्षापछि गएको पहिरोमा परि 17 जनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएका छन्। कमलबजार नगरपालिका, ढकारी र तुर्माखाँद गाउँपालिकामा गएको पहिरोमा 17 जनाको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय अछामले जनाएको छ। पहिरोमा 20 जना घाइते भएका छन्। कमलबजारको ठाँटी खाँदमा गएको पहिरोले चाउरे दमाईको घर पुरिँदा एकै परिवारका 5 सहित 7 जनाको मृत्यु भएको छ। त्यस्तै तुर्माखाँद गाउँपालिकामा 4 जना, कमलबजारमा 5 जना र ढकारी गाउँपालिकामा 1 जनाको मृत्यु भएको छ। ढकालरी गाउँपालिकामा पनि 1 घर पुरिँदा 1 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। त्यस्तै तुर्माखत गाउँपालिकामा गएको पहिरोमा 5 जना बेपत्ता भएको जिल्ला प्रशासन कार्यालय अछामले जनाएको छ। यस्तै लगातार 2 दिनदेखि भइरहेको वर्षाले सुदूरपश्चिमको जनजीवन प्रभावित बनेको छ। सुदूर तराईका 2 जिल्ला कञ्चनपुर र कैलालीका केही बस्तीका 600 घर डुबानमा परेका छन्। कञ्चनपुरका शुक्लाफाटा, लालझाडी, बेलौरी, पुनर्वास र कृष्णपुरका केही बस्ती डुबानमा परेका हुन्। वर्षाले धान, उखु, तरकारी, फलफुल र तेलहन तथा दलहल बालीमा क्षति पुर्याएको छ। यस्तै बर्दियामा 3 दिनदेखि लगातार परेको वर्षाका कारण राजापुर नगरपालिकाको बस्ती क्षेत्रमा बाढी पसेर 659 घर डुबानमा परेका छन् भने ठाकुरद्वारा नगरपालिकाको 35 घर डुबानमा परेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकै गर्दा राजनैतिक दलका नेताहरूको सिद्धान्त, आदर्श, विचार र निष्ठाको समेत जनमानसमा चर्चा हुन थालेको छ। नेपाली नागरिकले नीति र सिद्धान्तमा अडिग नेताको खोजी गरिरहेका छन्। आफूले चाहेको जस्तो नेता भेट्न नसक्दा नागरिकलाई निराशा छाएको छ। मुलुक संघीयतामा गइरहेपछि भएका स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा दलहरूले चुनावी घोषणापत्रका प्रतिबद्धता पूरा गर्न सकेनन्। 2074 सालपछि 3.5 वर्ष सरकार सञ्चालन गरेको नेकपा एमालेले चुनावका बेला गरेको घोषणापत्र कार्यान्वयन गर्नु त कता हो कता नागरिकका सामान्य अपेक्षा समेत पूरा गर्न सकेन।
राजनैतिक स्थायित्व कायम हुँदा पनि विकास र समृद्धिको सपना पूरा नहुँदा नागरिकमा निराशा देखिएको छ। नीति र थिति बिनाको राजनीतिले जनता झुक्क्याउने बाहेक केही हुन नसकेको विश्लेषक बताउँछन्। आम जनताहरू अत्यन्तै सजग र सचेतहरू हुन्छन्। उनीहरू वाचडगको रूपमा हरेकका क्रियाकलापहरू भन्ने, गर्ने, देखिने र बोल्नेहरूको बिचमा एकरूपता छ कि छैन भनेर निहालिरहेका हुन्छन्। जब ती दुईटै चिजहरू पाउँदैनन्, नेतृत्व र उनीहरूको भूमिकालाई पाउँदैन, तर जनमतमा एउटा निराशा पैदा हुन्छ। निराशा कहिलेकाहीँ सकारात्मक रूपबाट जाँदाखेरि त्यो एउटा विद्रोहमा, परिवर्तनमा पनि जान सक्दछ। त्यसका ठाउँमा अर्को आन्दोलनको रूपमा अर्कोमा पनि लिन सक्छ। निराशा चाहिँ एउटा नकारात्मकतिर जाँदाखेरि विद्रोहले चाहिँ त्यो भने कि अस्तव्यस्त अराजक समाजमा पनि फेर्न सक्छ। त्यसो त अहिले नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन सरकारले पनि चुनावी घोषणापत्र अनुसार काम गर्न सकेको छैन। काङ्ग्रेसले हरेक वर्ष 1 खर्ब रुपैयाँ बराबरको विदेशी लगानी भित्र्याउनेदेखि वार्षिक 5 लाखसम्मलाई रोजगारीका अवसर दिने घोषणा गरेको थियो। माओवादी केन्द्रले महँगी र कालो बजारी नियन्त्रण गर्नेदेखि उपभोक्ता हितको संरक्षणमुखी बजार व्यवस्था गर्ने सङ्कल्प लिएको थियो। तर केन्द्रदेखि प्रदेशसम्म सरकारमा रहेको माओवादीले जनतालाई न्यायको अनुभूति हुने कुनै काम नै गर्न सकेको छैन। यसले नागरिकमा निराशा चुलिँदै गएको छ। जसले पैसा खर्च गर्न सक्छ उसले मात्र चाहिँ राजनीति गर्न सक्छ भन्ने मान्यता तोड्नका लागि निष्ठाको, आदर्शको र क्रान्तिको चेत भएको र विधि विधान र विज्ञताका हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ। प्रतिनिधि तथा प्रदेश सभा सदस्यको अर्को निर्वाचन नजिकिँदै गर्दा सरकारले फेरि पुरानै नारा सहितको घोषणापत्र बनाउन थालेका छन्। जसरी पनि चुनाव जित्नुपर्छ भन्ने मानसिकतामा रहेका दलहरू नीति, सिद्धान्त र विचारसँग कुनै सम्बन्ध नभएकाहरूसँग साँठगाँठको कसरत गरिरहेको देखिन्छ। यसले राजनीतिमा नैतिकता र जवाफदेहीपन कमजोर बनेको छ। यस्ता प्रवृत्तिबाट जोगिँदै नीति र थितिको राजनीतिमा मुलुकलाई अघि बढाउन शीर्ष नेताहरू नै एकजुट भएर लाग्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि सविता जीसी र जे पाण्डे, नेपालगञ्ज, बाँके। चिकित्सा, शिक्षा र स्वास्थ्य सुधारका अभियन्ता डाक्टर गोविन्द केसी पछिल्लो 6 दिनदेखि कैलालीको धनगढीमा सत्याग्रहमा बसेका छन्। चिकित्सा शिक्षा सुधारको माग गर्दै धनगढीको कृष्ण मन्दिर धर्मशालामा सत्याग्रहमा बसेका केसीको स्वास्थ्यमा समस्या देखिएपछि 4 दिनदेखि सेती प्रादेशिक अस्पतालमा भर्ना गरिएको छ। सुदूरपश्चिमका जनताले सस्तो सुलभ रूपमा चिकित्सा शिक्षा र स्वास्थ्य सेवाको पहुँच सुनिश्चितता गर्नका लागि 20औं पटकसम्म सत्याग्रह गर्दा समेत सरकारले व्यवस्था गरेकाले केसी प्रधानमन्त्रीकै गृह क्षेत्रमा सत्याग्रह गर्न बाध्य भएका हुन्। कैलालीको गेटामा 6 वर्ष अघि 8 अर्ब 33 करोड रुपियाँको लागतमा मेडिकल कलेज निर्माण गर्न थालिएको थियो। अहिलेसम्म अस्पताल, कलेज र प्रशासनिक भवनको काम सकिएको छ। अन्य भौतिक निर्माण कार्य पनि अन्तिम चरणमा छ। तर सञ्चालन मोडालिटीबारे सरकारले कुनै निर्णय गरेको छैन। गेटा मेडिकल कलेज तत्काल सञ्चालन हुनुपर्ने लगायतका 6 बुँदे माग राख्दै कैलालीको धनगढीमा डाक्टर केसीको सत्याग्रह जारी छ। उनीहरू आफू उपचार गर्नलाई चाहिँ विदेशमा जाने, तिनीहरूले तिरेको कर महँगो उपचार गर्न विदेशतिर जाने। अब यहाँ पनि हुँदाखेरि पनि नेपालमा पनि अब ठुल्ठुलो हस्पिटलमा फ्रीमा उनीहरूको उपचार हुने। तर एउटा कानुनले व्यवस्था गरेको चाहिँ औषधि प्यारासिटामोल पनि उनीहरूले उसो नपाउने। गुणस्तरीय चिकित्सा शिक्षा र स्वास्थ्य सेवा पाउने नागरिकको नैसर्गिक अधिकार हो। तर केसीसँग भएका पटक पटकको सहमति सम्झौता कार्यान्वयन हुन सकेको छैन। यहाँ भौगोलिक जटिलता र स्वास्थ्य जटिलता दुवै सँगसँगै गइरहेका छन्। मलाई लाग्छ हामीले गोविन्द केसी सरका मागहरूलाई चाहिँ सम्बोधन गर्न सक्यौँ भनेपछि चाहिँ एउटा चाहिँ यो चाहिँ कोसीढुङ्गा नै साबित हुन्छ यो स्वास्थ्य क्षेत्रमा चाहिँ। गेटा मेडिकल कलेज सञ्चालनको माग गर्दै आन्दोलनमा उत्रिएका स्थानीयले पनि डाक्टर केसीको मागप्रति एकबद्धता जनाएका छन्। सरकारले सत्याग्रही केसीले राखेका चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारका मागप्रति गम्भीर नभए स्थानीयले समेत थप आन्दोलन थाल्ने चेतावनी दिएका छन्। यदि उहाँले गरेको अनसनमा अनसुनवाई भयो, सुनवाई नै भएन भने सम्पूर्ण सुदूरपश्चिमवासी जागेर फेरि हामी आफ्नो किसिमले आन्दोलन गर्न बाध्य हुनेछौँ। स्तरीय स्वास्थ्य सेवाको अभावमा ग्रामीण भेक्का र गरिब विपन्नले अहिले पनि अकालमा मृत्युवरण गर्नु परिरहेको छ। अर्कोतिर कतिपय बिरामीहरू महँगो शुल्कमा निजी अस्पताल र देश बाहिर उपचारका लागि जान बाध्य छन्।
कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। प्रदेश विशेष presented by Asian Paints. ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। चीनसँग सीमा जोडिएको दोलखाको बिगु गाउँपालिका वडा नम्बर 1 को दुर्गम बस्ती लप्चीमा खाद्यान्न सङ्कट भएको छ। 3 वर्षदेखि बन्द सीमा नाका नखुलेपछि लप्चीमा खाद्यान्न सङ्कट गहिरिँदै गएको हो। सीमा नाका बन्द हुँदा 3 दिनको पैदल हिँडेर यहाँका नागरिकले लामा बगरबाट खाद्यान्न लैजाने गरेका थिए। तर अहिले लामा बगर झर्ने बाटोमा ठाउँ ठाउँमा पहिरो गएकाले लप्चीवासी सङ्कटमा परेका छन्। लप्चीवासीले चीनको कुती र फलाकमा घिउ र चौरीका बाछा समेत बेच्न नपाएकाले आर्थिक सङ्कट बढ्दै गएको छ। 46 घर रहेको लप्चीमा करिब 150 को जनसङ्ख्या छ। सुदूरपश्चिमकै प्रमुख धार्मिक स्थल डडेलधुराको भागेश्वर मन्दिरमा वर्षको 4 पटक मात्र पूजा गर्ने प्रचलन छ। यसका लागि 22 वटा गाउँबाट पूजा सामग्री ल्याउने गरिन्छ। अरू समयमा भागेश्वर मन्दिरमा पूजा गर्न वर्जित गरिएको छ। समुद्री सतहदेखि 2002 मिटर अग्लो महाभारत पहाडमा रहेको भागेश्वर मन्दिर सुदूरपश्चिम क्षेत्रकै प्रसिद्ध धार्मिक क्षेत्र हो। 22 गाउँको ढुङ्गा, काठ, नगद, जिन्सीसहित मिस्त्री पनि ल्याएर डडेलधुराको भागेश्वरको मन्दिर निर्माण गरिएको किम्बदन्ती छ। पहिले भागेश्वर देवताकोमा 22 वटा देउरो जाने चलन भए पनि अहिले आएर गन्नी, डुङ्गरी, सिराट, रूपाल, बगरकोटबाट मात्रै देउरो जान्छ। भागेश्वरसँग पाशो देवता, कैलपाल देवता र बेताल देवता हुन्छन्। पाशो देवता भागेश्वरका प्रमुख द्वारपाल पनि हुन्। गुणाकर जोशी र कमलाकर भाट 2 जना थिए पण्डित। तिनीहरू खोलामा मुख धुन आउने बेलामा सूर्यलाई अर्घ दिने बेला त्यो खुन देख्यो। खुनको पाइलो खोजेर धुरामा पुगे। यहाँ शिवालयबाट खुन आउन देख्यो। ज्योतिष गणित गरेर भागेश्वर नाउँ राख्यो। भागेश्वर मन्दिरमा श्रावण पूर्णिमा, कार्तिक शुक्ल वैकुण्ठ चतुर्दशी, माघ शुक्ल पूर्णिमा, वैशाख शुक्ल पूर्णिमामा पूजा गर्ने प्रचलन छ। गर्भवती श्रीमतीमा स्वास्थ्यमा समस्या आएपछि राजा नागी मल्ल भागेश्वरको शरणमा आएको बेला फुटलिङ्गगरमा प्रकट भएपछि त्यही स्थानमा मन्दिर बनाउन लगाएको पनि किंवदन्ती छ। यो पहिलो दरबार बनाएको नागी मल्लकै हो। नागी मल्लपछि पछाडि ताम्रोको फुल तामाको थियो, त्यसलाई चोरेर लग्यो मान्छेले। त्यसपछि फेरि काठको बन्यो। भागेश्वर देवतालाई रूपाल नौतडीका गुणाकर जोशी र कमलाकर भाट बिहानी नित्यकर्म गर्न नजिकको खोलामा गएको र खोलाको पानी सूर्यलाई चढाउने क्रममा रगत देखेपछि त्यसैलाई पछ्याउँदै गर्दा फुटलिङ्गका रूपमा अहिले अवस्थित स्थानमै पाएको इतिहास छ। सोही कारण गुणाकर जोशी र कमलाकर भाटका सन्तानले कर्ताको रूपमा यज्ञमा बस्नुपर्छ भने पूजामा गाईको दुध, गङ्गाको जल र पहिलो रङ मात्रै चाहिने भएकोले श्रीखण्डको चन्दनबाट पूजा गर्ने गर्दछन्। कान्तिपुर समाचारका लागि वरुण पनिरु, डडेलधुरा। आरोहण गुरुकुल विराटनगरमा विद्यालय स्तरीय नाटक महोत्सव सम्पन्न भएको छ। 10 दिन चलेको महोत्सवमा 9 वटा विद्यालयको सहभागिता रहेको थियो। महोत्सवबाट विद्यार्थी निकै उत्साहित बनेका छन्। भदौ मसान्तसम्म चलेको महोत्सवमा मोरङका विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले तयार गरेका 9 वटा नाटक मञ्चन गरियो। नाटकमा अभिनय गर्ने अधिकांश विद्यार्थीहरू पहिलो पटक नाटक घरमा प्रवेश गरेका हुन्। पहिला त हल्का डर लागिरहेको थियो, त्यत्रो मान्छेको अगाडि कसरी गर्ने, पहिलोचोटि हो। तर अब यति खुसी भइरहेछ, धेरै खुसी भइरहेछ। नाटक थिएटरमा पनि कहिले पनि एकचोटि पनि आएको थिइनँ म सानै हुँदा पनि नाटक खेल्न चाहिँ रुचि राख्थ्यो। विद्यार्थीहरूले समसामयिक समस्या, व्यथिति, विसङ्गति, अन्याय, सामाजिक न्यायको अवस्था लगायतका विषयलाई प्रभावकारी रूपमा प्रस्तुत गरेका छन्। नाटक महोत्सवमा भाग लिएका विद्यार्थीहरू फुरुङ्ग त छन् नै, नाटकको माध्यमबाट पनि धेरै गर्न सकिने रहेछ भन्ने आत्मविश्वास उनीहरूमा बढेको छ। स्टेजमा जान साथ नर्भस त हुन्छ हैन, लाइक अहिले चाहिँ एक्साइटेड छु। जब यहाँ आएर सिक्यौँ त्यसपछि चाहिँ अलि महसुस हुन थाल्यो, अब हामी गर्न सक्छौँ। विद्यार्थीको उत्साह र लगाव देखेर गुरुकुलका पदाधिकारी पनि दङ्ग छन्।
प्रत्येक वर्ष विद्यालय नाटक महोत्सव गर्ने र सहभागी विद्यालयको सङ्ख्या पनि बढाउँदै लैजाने उनीहरूको योजना छ। जुन किसिमलेको हामीले प्रतिक्रिया पाएका छौँ त्यो प्रतिक्रिया अनुसार त अब हामीले इन्टर स्कुल नाटक महोत्सव त कहिले छुटाउनै नहुने हो वर्षमा। विद्यार्थीमा भएको प्रतिभालाई उजागर गर्न तथा कला संस्कृतिको विकास र संरक्षण गर्न यस्ता नाटक महोत्सव निरन्तर सञ्चालन हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। सल्यानका किसानले तरकारी खेतीबाट राम्रो आम्दानी गरिरहेका छन्। विशेष गरी सल्यान कपुरकोट क्षेत्रका किसान तरकारी खेतीमै रमाउन थालेका छन्। सल्यान कपुरकोट गाउँपालिका 5 का प्रकाश केसीले कहिल्यै विदेश जाने कल्पना गरेनन्। उनी तरकारी खेतीमा रमाउन थालेको झण्डै 26 वर्ष भयो। एक सिजनमा उनले तरकारी बेचेर 8 लाख रुपैयाँ कमाउने गरेका छन्। कपुरकोटकै डिल्ली केसी पनि तरकारी खेतीमै छन्। उनले पनि एक सिजनमा 5 लाख रुपैयाँ कमाए गर्छन्। पहिले तरकारी बेच्न कपुरकोट हाट बजारमा पुग्नु पर्थ्यो, तर अहिले गाउँमा सडक पुगेपछि घरको आँगनबाटै तरकारी जिल्ला बाहिर पठाउन सहज भएको छ। जेठदेखि सुरु गरिन्छ, जेठदेखि तपाईँ मङ्सिरसम्म बेचिन्छ। मङ्सिर बीचमा मैले तपाईँको 7-8 लाख रुपियाँ चाहिँ कमाइन्छ। ढुवानीको साह्रै सहज भएको छ। हामी एकदमै खुसी छौँ। हामीले घर नजिकैको हाट बजार टहरामा तरकारी बिक्री वितरण गर्न पाउँदा। पछिल्लो समय विदेशबाट फर्किएका समेत तरकारी खेतीमा आकर्षित छन्। तरकारी खेतीमा महिला सहभागिता पनि बढेको छ। न्यून आर्थिक अवस्था भएका मानिसहरू पैसा कमाउन भन्दै ठूलो संख्यामा भारतको काला पहाड जाने गरेकोमा अहिले तरकारी खेतीले नै त्यो संख्या घटेको छ। कपुरकोट गाउँपालिकाका मात्र 3500 किसानले व्यावसायिक तरकारी खेती गरिरहेका छन्। मुख्य गरी जेठको अन्तिमबाट मङ्सिर महिनासम्म कपुरकोटबाट तरकारी बिक्री हुन्छ। 12-15 रोपनीमा हाम्रो तरकारी खेती छ। जे होस् हामीले राम्रोसँग भाउ गयो भने चाहिँ 15-20 लाख पनि हुन्छ। भाउ गएन भने 10-15 लाख त हाम्रो कोही पनि जाँदैन। अर्काको देशमा नजानुस्, यहाँ आफ्नै गाउँघरमा तरकारी लगाएर पैसा कमाउनुस्। हामीले वार्षिक लगभग 6 महिना भनौँ, 6 महिनामा 4-5 लाख कमाउँछौँ एउटा व्यक्तिले। कृषि विकास कार्यालय सल्यानको तथ्याङ्क अनुसार यस वर्ष गएको जेठबाट भदौ महिनाको मध्यसम्म कपुरकोट क्षेत्रबाट मात्र 13 करोडको तरकारी निकासी भएको छ। जिल्लाबाट वार्षिक 80 करोडको तरकारी जिल्ला बाहिर जाने गरेको छ। थप आम्दानी बढाउन तरकारीका ब्लक कार्यक्रम पनि सञ्चालन भएका छन्। जिल्लाको समग्र स्थानबाट 80 करोड बराबरको तरकारी चाहिँ जिल्ला बाहिर गएको हामीले देखेका छौँ। सल्यानमा उत्पादन भएको तरकारी कैलाली, धनगढी, नेपालगञ्ज, बुटोल, चितवन, काठमाडौँ लगायतका देशका ठूला शहरमा जाने गरेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष